श्रीमद्भागवत महापुराणको यस प्रसङ्गमा हामी आज है कति भागमा छौँ हामी 16औं भागमा छौँ। अर्थात् चतुर्थ अध्यायको महात्म्यको चतुर्थ अध्यायको आज समापन हामी गर्नेछौँ। तसर्थ सबै शान्त भएर बसौँ र सभ्य भएर बसौँ र आज मङ्गलाचरण गर्ने क्रममा हामी तृतीय स्कन्धको 31 अध्यायमा हामी जानेछौँ र मङ्गलाचरण गर्नेछौँ है। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। मातृपितृ चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। लक्ष्मीनाथ समारंभा लक्ष्मीनाथ समारंभा नाथयामुन मध्यमा अस्मदाचार्य पर्यन्ता वन्दे गुरु परम्परा। यो सबैजनाले मिलेर भनौँ यो मङ्गलाचरण। आज यहाँ कपिल भगवानले देवहूति मातालाई सुनाउँदै गरेको प्रसङ्गमा जन्तुले पनि, जन्तु भनेको गर्भमा रहेको जो 7 महिने बालक हो त्यहाँबाट प्रार्थना गर्दछ, हे आमा, यस्तो प्रकारको प्रार्थना गर्दछ जन्तुले। के प्रार्थना गर्दछ? जन्तु भनेको के हो त भन्दा बाहिर नजन्मिएको अर्थात् ज्ञानबाट उदय नभएको जो, अब जस्तै यहाँ हामी गुरुकुलमा पनि विद्यार्थीहरूलाई जन्तु भन्छौँ नि। जन्तु भनेको अज्ञानीलाई जन्तु भनिन्छ। जिउँदो त जिउँदो छ तर ज्ञान छैन है, परोपकारको भावना छैन है, तसर्थ त्यो जन्तु हो। तसर्थ त्यो जन्तु गर्भबाट, ज्ञान रूपी गर्भबाट नजन्मिएको, अज्ञान रूपी गर्भमा बसेको है, त्यस्तो प्रकारकोलाई जन्तु भनिन्छ। त सबैले भएर यहाँ तृतीय स्कन्धको 31 अध्यायमा यहाँ जन्तुरुवाच तस्योपसन्नमवितुं जगदीच्छयात् नानातनुर्भुवि चलच्चरणारविन्दम् सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे दृशी गतिरदर्श्य सतोऽनुरूपा यस्त्वत्र बद्ध इव कर्मभिरावृतात्मा भूते भूतेन्द्रियाशयमयी मवलम्ब्य माया आस्ते विशुद्धमविकारमखण्डबोध नातप्यमान हृदये वसितं नमामि पंचभूतरचिते रहितको भक्तवत्सल भगवानको हामी महात्म्यको चतुर्थ अध्यायको यात्रामा छौँ। त यहाँ धुन्दुलीले अब बाछालाई लगेर वा गाईलाई लगेर फल दिएको प्रसङ्ग छ। कसले उसलाई सल्लाह दियो त भन्दा आफ्नै बहिनीले, तपाईँले यो फल है लगेर गाईलाई दिनुहोस् र तपाईँले मैले भने बमोजिम गर्नुहोस् भनेर हिजो हामीले 15औं भागमा भनिसकेका छौँ र 16औं भागको प्रसङ्गमा छ। त्वम अब फलमर्पय धेन्वै त्वम परीक्षार्थं तु साम्प्रतम् तत्तदाचरतिं चरितं सर्वं तत्तदाचरितं सर्वं तथैव स्त्री स्वभावतः। त्वम भनेको तपाईँ, साम्प्रतम भनेको अहिले, परीक्षार्थम भनेको परीक्षणका लागि, फलम तु फल चाहिँ, धेन्वै अर्पय, धेन्वै भनेको गाईलाई, अर्पय दिनुहोस्, खुवाइदिनुहोस्,
स्त्री स्वभावतः स्त्री स्वभावका कारणले धुन्धुलीद्वारा त्यो काम सर्वम सबै तथा एव त्यस्तै नै बहिनीले भने जस्तै नै आचरितम गरियो भनेपछि हिजोको प्रसङ्गको कथा थियो है। परीक्षणका लागि त्यो फल गाईलाई खान दिनुहोस् भनेर बहिनीले भनेपछि धुन्धुलीले पनि स्त्री स्वभावको कारणले बहिनीले भने बमोजिम नै गरिन्। के हुन्छ त भन्दाखेरि चाहिँ नारी स्वभावमा के हुन्छ त अर्काका कुरा सुन्छन्, घरका मान्छेको कुरा सुन्दैनन्, सही मान्छेका कुरा सुन्दैनन्। प्राय प्राय स्त्री स्वभाव त्यस्तै हुन्छ। तर स्त्रीमा 2-3 प्रकारका हुन्छन् है। स्त्रीलाई के भनिएको छ त भन्दा मनु शतरूपा र मनु है। ब्रह्माजीले प्रकट गर्ने बेलामा शतरूपा पहिले 100वटा रूप बनाउनु भएको थियो अरे। त्यस्तै नारीको पनि अनेक प्रकारका रूप हुन्छन् है। कतिजना नारीले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ अर्काका कुरा सुन्छन्। तर शिक्षित नारी र अशिक्षित नारीमा बहुत अन्तर हुन्छ। अशिक्षित नारीले के गर्छन् त भन्दा अर्काको कुरा सुन्छन् र गाउँमा फैलाउँछन्। यो कुरो चाहिँ नभन्नु है भनेपछि ती अशिक्षित नारीलाई भयो, अब त्यो फैलाएर छोड्छ हैन। अब शिक्षित नारीको हुँदैन। अब नारी नै आमा हुन्, नारी नै पत्नी हुन्, नारी नै दिदी हुन्, नारी नै बहिनी हुन्, सबै नारी हुन्। त्यसकारणले गर्दा मातृत्वको स्वभाव पनि यदा कदा खराब हुने गर्छ प्राय प्राय है। महाभारत रामायण इत्यादि लडाइँ हुनुको कारण पनि नारीकै मुख्य भूमिका रहेको छ। तर नारीको यो सारा संसार चल्नु पनि मुख्य भूमिका नारीको रहेको छ। र नारीलाई सबैतिर जोस्न पनि सकिँदैन। विशेष विशेष कार्यमा काहीँ राम्रो पनि छ पक्ष त काहीँ नराम्रो पनि छ पक्ष है। तसर्थ अब आउँ हामी प्रसङ्गमा जाउँ। अथ कालेन सा नारी प्रसूता बालकं तदा आनीय जनको बालम रहस्ये धुन्धुलिं ददौ तया च कथितं सर्वे सर्वेण भर्त्रे तया च कथितं भर्त्रे प्रसूत सुखमर्भकः लोकस्य सुखमुत्पन्ना आत्मदेव प्रचोदयात्। अथ भनेको यसपछि कालेन समय बित्दै गएपछि सा नारी ती धुन्धुलीकी बहिनीले बालकम छोरोलाई प्रसूता जन्माइन्। कसले जन्माइन् अरे? छोरोलाई जन्माइन्। प्रसूता भनेको जन्माइन्, प्रसूति भइन्, अर्थ सुत्केरी भइन्, जन्माइन्। तदा त्यस बेला जनकः त्यस बालकका बाबुले बालम बालकलाई आनिय ल्याएर रहस्य एकान्तमा धुन्धुलीलाई ददौ भनेको दिए। तया ती धुन्धुलीद्वारा भर्त्रे च पति आत्मदेवलाई चाहिँ सुखपूर्वक अर्भकः बालक प्रसूतः जन्मियो भनेर कथितं भनियो। आत्मदेव प्रचोदयात् आत्मदेवको सन्तान जन्मिएको हुनाले लोकस्य समाजका मानिसहरूमा सुख उत्पन्न भयो। अब गाउँका मानिसहरूले आत्मदेवको छोरो भइदिएदेखि हुन्थ्यो भनेका छन् सबैले। खुसी भएर गाउँका मान्छेहरू पनि। अब भित्र के षड्यन्त्र छ, कसको छोरो हो, आफ्नै छोरो हो कि होइन, बहिनीको छोरो पो ल्याएको हो कि के हो भन्ने कुरो कसले जान्दछ। भित्र षड्यन्त्र गरे गाउँका मान्छेलाई खुसी मनाइदिनु छ, बुरुक उफ्रिनु छ हैन। मिठाई खानु छ, पार्टी गर भन्छन्, बसे भइहाल्यो, जस्तो सुकै जेसुकै होस्। अब भित्र षड्यन्त्र भयो। त्यसपछि समय बित्दै गएपछि धुन्धुलीकी बहिनीले बच्चा जन्माइन्। त्यस बालकका बाबुले बालक ल्याएर एकान्तमा धुन्धुलीलाई दिए। के दिए रे? धुन्धुलीले आफ्ना पति आत्मदेवलाई बालक सुखपूर्वक जन्मियो भनेर बताइन्। अब आत्मदेव घरमा बालक जन्मेको कुरा सुनेर आत्मदेवका इष्टमित्र छरछिमेकी समेत प्रसन्न भए। ददौ दानं द्विजातिभ्यो जातकर्म विधाय च गीतवादित्र घोषो भूत् तद्वारे मङ्गलं बहु। जातकर्म भनेको जातकर्म बच्चा जन्मिएपछि गरिने कर्म विधाय गरेर द्विजातिभ्यः ब्राह्मणहरूलाई दान ददौ दिए। तद्वारे च ती आत्मदेवका घरमा पनि
बहुमङ्गलम ज्यादै मङ्गलमय गीतवादित्र घोष ज्ञान बजानको आवाज अभूत उत्पन्न भयो। त्यसपछि ती आत्मदेवले आफ्नो छोराको जात कर्म संस्कार गराएर ब्राह्मणहरूलाई दान दिए। उनका घरमा गाउने बजाउने काम र अरू माङ्गलिक कार्यहरू पनि सम्पन्न भए। भर्तुरग्रे ब्रवीत वाक्यम स्तन्यम नास्ति कुचे मम अन्यस्तन्येन निर्दुग्धा कथं पुष्णामि बालकं मत्स्वसुस्त प्रसूताय मृतो बालस्तु वर्तते कामाकार्यगृहे रक्ष सातेर्भं पोषयिष्यति। अब भर्तु भनेको आफ्ना पतिका अगाडि धुन्दुलीले के भन्दैछ अब भन्दाखेरि चाहिँ अब आफूले जन्माएको बालक भएको स्तनबाट दुध आउनु बहिनीको ल्याएको छ, अब स्तनबाट दुध आएन। अब दुध नआइसकेपछि आफ्ना श्रीमानको अगाडि के भने भन्दाखेरि भर्तु भनेको आफ्ना पतिका अगाडि मम मेरो कुचे स्तनमा स्तन्यम भनेको दुध न अस्ति छैन आउँदैन। निर्दुग्धा दुग्ध नआएकी मैले अन्य स्तन्येन अरूको दुध खुवाएर बालकलाई कथम कसरी पुष्णामी पालन पोषण गर्ने होला। वाक्यम यो कुरा अब्रवीत भनिन्। प्रसूताया सुत्केरी भएकी मत सोसुस्त मेरी बहिनीको चाहिँ अब बालक गर्भपूर्ण भएपछि मर्यो, अब उसको स्तनबाट दुध आउँछ है। बालक मृत मरेको वर्तते छ ताम उनलाई गृहे घरमा आकार्य बोलाएर रक्ष पाल्नुहोस्। सातु उनले चाहिँ ते तपाईको अर्भ बालकलाई पोषयिष्यति पालन पोषण गर्ने छिन्। ती धुन्दुलीले आफ्ना पतिसँग भनिन् मेरो स्तनबाट दुध आएन, मेरी बहिनी सुत्केरी भएकी छन् तर उनको जन्मिएको बच्चा मर्यो रे। बहिनीलाई बोलाएर आफ्नो घरमा पाल्नुहोस् र उनैले दुध खुवाएर तपाईको छोराको पालन पोषण गर्ने छिन् भनेर अब धुन्दुलीले ठुलो षड्यन्त्र गरी। त्यस कारणले गर्दा धेरै बठ्याइ देखाउन थाल्यो भने बडा षड्यन्त्र हुन्छ नारीको। अब यहाँ धुन्दुलीले षड्यन्त्र गरी बिचारा ती ती आत्मदेवले के जान्ने बिचारा भित्र कति षड्यन्त्र भयो भन्ने कुरो। पतिना तत्कृतं सर्वं पुत्र रक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम पतिना उनका पति द्वारा पुत्र रक्षण हेतवे छोराको रक्षाका लागि तत्सर्वम त्यो काम पत्नीले भने अनुसार सबै कृतम गरियो। मात्रा भनेको आमा धुन्दुलीद्वारा पुत्रस्य छोरोको नाम है धुन्धुकारी नाम भन्ने नाम प्रतिष्ठित राखियो। आत्मादेवले हे बुढी बल्ल बल्ल भएको छोरो मेरो नाम आत्मादेव हो भने म परमात्मा देव राख्छु भन्दाखेरि बुरुक्क उब्रे मैले मरि 9 महिनासम्म गर्भधारण गरेर पाउने म बुढा तिमी नाम राख्छौ भनेर चाहिँ बुरुक्क उब्रेपछि त भनेको के गर्ने कुरा बुझ्यो। यमराज उफ्रिनु र पत्नी उफ्रिनुमा को ठुलो भन्थे अरे क्या एउटा बुरुक्क रिसाएर यमराज उफ्रिनु र पत्नी उफ्रिनु घरमा पत्नी नै श्रेष्ठ हो भन्थ्यो अरे अर्कोले फेरि त्यस्तो रिसाउँछन् अरे रिसायो भने। अनि त्यहाँबाट भनेको बुरुक्क उफ्रेपछि भनेको के भयो त भन्दाखेरि अब डामाडोल अनि उनले राखिन। अब नाम आजकल त्यही धुन्दुलीका प्राय आजकल धेरै सन्तानहरू ज्यादा मात्रामा धुन्दुलीका सन्तानहरू आएका छन्। आमाको नाम बाउको नाम निकालेर अनि त्यही अनुसारले नाम राख्छन्। बुझ्यो। अब नाम चाहिँ बाउको नामसित मिलाउँछ। अब
अब तीर्थको नाम राख्नु पर्यो भने तीर्थको छोरोको नाम राख्नु पर्यो भने के राख्ने त अक्षरबाट त्याराक तुरुक राख्नु भएको छैन कुरो बुझ्यो अब त्यसपछि भनेको हो त्यस कारणले गर्दाखेरि अब यो राहुलको छोरोको नाम राहु राख्नु भएको छैन अब र अक्षरबाटै अब यो अघि हलुवा आज आलुको हलुवा खायो हृदयले बेसी खायो त्यो हृदयको छोरो हलुवा राख्नु भएको छैन अक्षरबाट होइन अनि हो त्यस्तै प्रकारको अब उसले आफ्नो छोरोको नाम उसको नाम चाहिँ के थियो धुन्धुली धुन्धुलीको छोरोको नाम के राखी धुन्धुकारी नाम राखी नाम प्रतिष्ठित राखियो आफ्नो छोराको रक्षाका लागि धुन्धुलीका पति आत्मदेवले आफ्नो पत्नीले भने अनुसार नै सबै काम गरे धुन्धुलीले आफ्नो छोराको नाम धुन्धुकारी राखिन् त्रिमासे निर्गते चाथ साधेनु सुसुभेर्भकम् साधेनु सुसुभेर्भकम् सर्वांग सुन्दरं दिव्यं निर्मलं कनकप्रभम् दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान् स्वयमादधे मद्वाश्चर्यं जना सर्वे दिदृक्षार्थं समागताः अथ यसपछि त्रिमासे निर्गते 3 महिना बितेपछि साधेनु च फल खान दिएकी ती गाईले पनि सर्वांग सुन्दरम सबै अंग सुन्दर भएको दिव्यम दिव्य निर्मलम निर्मल कनक प्रभम सुनको जस्तो कान्ति भएको अर्भकम बालकलाई सुसुभे जन्माइन् दृष्ट्वा त्यो देखेर प्रसन्न खुसी भएका विप्रहतु ब्राह्मण आत्मदेवले चाहिँ स्वयं आफैले संस्कारान जातकर्म संस्कारहरू आददे गरे आश्चर्य मत्वा मानेर सर्वे सबै जनाः मानिसहरू दिदृक्षार्थम हेर्नका लागि समागताः आए 3 महिना बितेपछि फल खान दिएकी ती गाईले सर्वांग सुन्दर दिव्य निर्मल सुनको जस्तो कान्ति भएको एउटा सुन्दर बालक मनुष्य बालक जन्माइन् त्यस्तो बालकलाई देखेर आत्मदेव अत्यन्त प्रसन्न भए त्यस बालकलाई सम्पूर्ण जातकर्म संस्कार उनी आफैले गराए आश्चर्य मानेर सबै मानिसहरू हेर्न आए भाग्योदयो धुना जाता आत्मदेवस्य पश्यत धेन्वा बाल प्रसूतस्तु देवरूपीति कौतुकम् न ज्ञातं तद्रहस्यं तु केनापि विधियोगतः गोकर्णं तं सुतं दृष्ट्वा गोकर्ण नाम चाकरोत् के करे के छ त्यहाँ आत्मदेव तम सुतम दृष्ट्वा छ कि गोकर्णम तम सुतम दृष्ट्वा के भन्न खोजेको गाईको कान जस्तो भएको कारणले गर्दाखेरि गोकर्ण नाम राखे भन्न खोजेको अब आत्मदेवले छोरोलाई देखेर गोकर्ण नाम राखे भन्ने पनि भन्छ हैन त्यस कारणले गर्दा पश्यत हेर गाउँका मान्छेहरूले के भने पश्यत हेर अधुना भनेको अहिले आत्मदेवको भाग्यको उदय जात भयो धेन्वः गाईद्वारा देवरूपी देवतारूपी बालक प्रसूतः जन्मायो इति तु यो त कौतुकम आश्चर्य हो विधियोगतः दैव संयोगले तद्रहस्यम तु त्यसभित्रको रहस्यलाई चाहिँ केन अपि कोहीद्वारा पनि न ज्ञातम जानिएन तम ती सुतम छोरालाई गोकर्णम गाईको जस्तो कान भएको दृष्टवा देखेर
नाम पनि गोकर्ण अकरोध राखे। राखियो। मानिसहरूले एक आपसमा भन्न थाले, हेरेर अहिले आत्मदेवको भाग्यको उदय भएको छ। गाईबाट समेत देवता जस्तो अत्यन्त सुन्दर बालक जन्मिएको छ। यो त साह्रै नै आश्चर्य लाग्दो कुरो हो। तर दैव संयोगले यो रहस्यलाई कसैले पनि वास्तविक रूपमा जान्न सकेनन्। गाईले जन्माएको बालकको बालकको कान गाईको जस्तो भएकाले आत्माले देवले ती बालकको नाम गोकर्ण राखे। के राखे अरे? कियत्कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पंडितो ज्ञानी धुन्धुकारी महाकल। कियत्कालेन केही समयपछि, कियत्काले न अर्थात कियत्काल पश्चात न, कियत्कालेन केही समय बितेपछि तौ ती उभौ दुवै तनयौ छोराहरू तरुणौ युवक जातौ भए गोकर्ण पंडित ज्ञानी भए धुन्धुकारी चाहिँ महाखल ज्यादै दुष्ट भयो धेरै दुष्ट भयो। किन त भन्दा आमाको संस्कार थियो। आमाको संस्कार, बाउ त हिँडिहाल्छन् सम्पत्ति कमाउन, आमाको संस्कार ठिक भएन भने छोराछोरी बिग्रिन्छ। अनि हजुरबा पनि बेरोजगार थिए, बाउ पनि बेरोजगार भए, छोरो पनि बेरोजगार, नाति पनि बेरोजगार, सबै पनाति पनि बेरोजगार। अनि त्यहाँदेखि आफूलाई घाम देखायो, अनि जमिन बेच्यो, अनि गाडी किन्यो, अनि त्यहाँदेखि है त्यस्तै प्रकारले जिन्दगी बितायो। त्यस्तो प्रकारको स्थिति हुन्छ। र संस्कार पनि हुनु पर्यो। पैसा कमाउनका स्थिति पनि के अरे पात्रत्वात् धनमाप्नोति के थियो श्लोक? विद्या ददाति विनयं विनयात् ददाति पात्रतां विद्या पढेको छ भने चाहिँ विनय हुन्छ। के हुन्छ अरे? विनय भनेको के हो? नम्रता भनेको के हो? झुक्नु, सबैमा सानो हुनु, अररिएको हुनु होइन, जानु है। अनि घमण्ड नगर। अब जस्तै गाउँमा गयो नि, अब जीवन गाउँमा गयो भने गाउँका सबै बुढाखाडा जति पनि हुनुहुन्छ नि, म गुरुकुलबाट आएको, राधे राधे, हजुरहरूलाई राधे राधे, आशीर्वाद दिनुहोस् है, म केही ठुलो मान्छे बनौँ भनेर भन्ने। गाउँका जोसुकै हुनु। आफू चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो नानी साह्रै राम्रो छ भन्छ, अररिएर चाहिँ हिँड्यो भनेदेखि त्यो केही पनि हुँदैन। त्यस कारणले गर्दा गाउँमा ठाउँमा सबैलाई पहिली फर्स्ट गएर नमन गर्नुपर्दछ। हात जोड्दाखेरि केही पनि बिग्रिँदैन। अब के भयो त भन्दाखेरि चाहिँ यहाँनिर के भयो अरे? बितेपछि दुवै छोराहरू, केही समय बितेपछि ती दुवै छोराहरू युवक भए। गोकर्ण चाहिँ पण्डित भए, ज्ञानी भए। धुन्धुकारी चाहिँ के भयो? ज्यादै दुष्ट भयो। अब स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनं चौर सर्वजन द्वेषी परवेश्मा प्रदीपकः लालना यार्भकान् धृत्वा सद्यकूपेन्यपातयत् हिंसक शस्त्रधारी च दीनान्धानां प्रपीडकः चाण्डालाभिरतो नित्यं पाशहस्त स्वसंगतः। अब कस्तो छ त धुन्धुकारीको स्वभाव यहाँ बताउँदै हुनुहुन्छ। गोकर्ण त पण्डित भए, ज्ञानी भए। किन त भन्दा गाईबाट जन्मेको भए तापनि फलबाट, ईश्वरको फलबाट, सन्यासीले दिएको फलबाट जन्मिएका थिए, ज्ञानी भए। अब धुन्धुकारी त महाखल भए। त्यसको स्वभावको वर्णन यहाँ छ। स्नान शौच क्रियाहीन, स्नान शौच र क्रियाले हीन भएको थियो। स्नानै गर्दैन थियो। अब स्नान नगर्ने चाहिँ को जस्ता रहेछन्? धुन्धुकारी जस्तो। कहिले काहीँ तिमीहरूले बिर्सेर स्नान गरेनौ भने पनि के भयो? धुन्धुकारी। त्यो एक दिनको लागि भयो भने धुन्धुकारी भयो।
धुन्धुकारी। शौच भनेर भनेको चाहिँ शौचादि। शौचादि भनेर भनेको प्रक्षालन आदि, शौच, स्नान, शौच है। शौच भनेर भनेको चाहिँ के अरे शौचालय गएर राम्रो पवित्र हुनु पर्यो है। अनि भित्रबाट पनि सोचमा पनि पवित्र हुनु पर्यो। अनि क्रियाले हिन, क्रिया भनेर भनेको बिहान सन्ध्या र बेलुका सन्ध्या नगर्ने। एक दिनमा एकैपल्ट पनि गर्दैन भाइ, त्यो पनि गर्दैन। यसो एकैपल्ट भने गायत्री मन्त्र जपिँदैन, त्यो पनि जप्दैन। दुर्भक्षी, अभक्ष्य पदार्थ खाने, क्रोधवर्धित, ज्यादै रिसाहा, दुष्परिग्रहकर्ता, खराब वस्तुहरूको सङ्ग्रह गर्ने। दुर्भक्षी भनेर भनेको के खाँदो रहेछ भन्दाखेरि दुर्भक्षी भनेको अहिलेको समयमा भन्ने हो भनेदेखि भाङ, मद्यपान, सिगरेट, ड्रग्स एडिक्टहरू हुने खालको। संस्कारमा राम्रो लगाएन भनेदेखि छिट्टो संस्कारबाट बिग्रिने भनेको ब्राह्मणको छोरो बिग्रिन्छ। बाहुन चाहिँ छिट्टै डाउन हुन्छ। बाहुन्नलाई रिस उठ्यो भने भाउन्न हुन्छ। फेरि के भन्छ अरे बाहुन छिट्टै बाहुन्न हुन्छ, छिट्टै भाउन्न। के अरे बाहुन्न हुन्छ छिट्टै भाउन्न। तसर्थ यहाँनिर के भनेको छ त भन्दाखेरि चाहिँ ब्राह्मणको छोरो चाहिँ छिटो बिग्रिने खालको स्थिति हुन्छ। त्यस कारणले गर्दा ब्राह्मणको छोरोलाई चाहिँ छिटोभन्दा छिटो संस्कार ठाउँमा लगाइहाल्ने हैन। अनि दुर्भक्षी, अभक्ष्य पदार्थ खाने भयो। क्रोधवर्धित भनेको ज्यादै रिसाहा भयो, रिसाइहाल्ने, झट्क रिसाउने। अनि दुष्परिग्रहकर्ता, खराब वस्तुहरूको सङ्ग्रह गर्ने। खराब वस्तु, विषय वस्तुको सब हस्तेन भोजन, मुर्दाको हातले छोएको पनि भोजन गर्ने, खाने गर्दथ्यो। अर्थात् सब हस्तेन भनेर भन्नेलाई चाहिँ यो देब्रे हातले खान्थ्यो भन्ने पनि अर्थ लगाउन सकिन्छ। चौरह, चौर कर्म गर्थे। सर्वजन द्वेषी, सबै मानिसहरूसँग शत्रुता गर्ने। परवेशमा प्रदीपक। अब यहाँ सभाहस्तेन भोजनम भनेको चाहिँ के हो त भन्दाखेरि सभाहस्त भनेर चाहिँ देब्रे हातले कसरी भन्यो त भन्ने प्रसङ्ग आउँछ। सभाहस्त भनेर भनेको सब जलाउने हुन्छ नि, पोडे, चाण्डाल, जसले चाहिँ के काम गर्छन्, पोडेको काम गर्छन्। जहाँ मणिकर्णिका घाटमा मान्छे जलाउने काम गर्छन्, यिनीहरूले अब हात नधोइकन वा हात धोए तापनि होइन त्यस्तै प्रकारको हुन्छ। उनीहरूले मुरै खाइरहेका हुन्छन्, मान्छे जलाइरहेका हुन्छन्, खरानी फ्याँकिरहेका हुन्छन्। आपत्ति पर्दैन त्यहाँ गएर हेर। कसैले के ल्याएर दियो भने खाइदिइहाल्छन्, उनीहरूलाई केही मतलब पर्दैन। त्यस कारणले गर्दा अब के भयो त भन्दाखेरि अब सब हस्तेन भोजनम, त्यस्ताले दिएको पनि खान थाल्यो। चौरह, चोर। सर्वजन द्वेषी, सबै मानिसहरूसँग शत्रुता गर्ने। परवेशमा प्रदीपक, अरूको घरमा आगो लगाइदिने। अरूको घरमा के गर्थ्यो, आगो लगाइदिने। अर्भकान, बालकहरूलाई लालनाय, खेलाउने बहाना गरेर। धृत्वा, आफूले लिएर। सद्य भनेको तुरन्तै। कुपे, कुवामा। नेपात है त्यो फ्याँकिदिन्थ्यो, लगेर नानीहरूलाई घचेर दिन्थ्यो। हो चढाउँ भन्थ्यो, रुखमा चढा लिएर गयो अनि त्यहाँबाट माथिबाट हात फुसाल्थ्यो, झारिदियो। कुवामा लगेर ढकेलिदियो, नदीमा लगेर ढकेलिदियो। उसलाई केही मतलब थिएन। दया माया भन्ने प्रकारको त्यो कुसंस्कारले बर्बाद पारिसकेको त्यस्तो प्रकार कुपे कुवामा नेपात है त्यो फ्याँकिदिन्थ्यो है। अनि हिंसक, मारकाट गर्ने। शस्त्रधारी, हातमा हतियार लिएर हिँड्ने गर्दथ्यो। दिनान्धानाम, दुखी र आँखा नदेख्नेहरूलाई। प्रपीडक, दुख दिने। चाण्डाला भिरतः, चाण्डालहरूसँग विशेष मित्रता राख्ने। नित्यम, सधैँ। पाशहस्त, हातमा पासो लिएर हिँड्ने। स्वसङ्गतः च, कुकुरहरूलाई साथमा लिएर हिँड्ने गर्दथ्यो। स्वसङ्गत भनेर भनेको चाहिँ कुकुरलाई बेसी लिएर हिँड्ने। आजकल धेरै स्ट्यान्डर्ड भनाउँदाखेरि चाहिँ कुकुर लिएर डोर्याउँदै सानोसँगले हिँड्छन् हो। गाई लिएर हिँड्ने हो लाई चाहिँ देहाती ठान्छन् हो।
अब कुकुरको केही खान मिल्दैन, गाईको त गहुँ पनि खान मिल्छ, गौरा पनि खान मिल्छ होइन, दुध पनि खान मिल्छ है। गाईको वरिपरि घुम्यो भनेदेखि केही नवग्रह शान्ति हुन्छ न, कुकुरको के खान मिल्छ, केही खान मिल्दैन। अब त्यो कुकुर चाहिँ त्यो आची सोर्दाखेरि पनि तिनीहरूलाई घिन लाग्दैन, तर गाईको आची गोबर सोर्दाखेरि होइन, गाईको गोबर सोर्दाखेरि चाहिँ घिन लाग्ने। अनि त्यस्ता कुकुर मैले एकजनालाई नमस्कार गरेँ, कुकुरलाई नमस्कार गरेँ हो। के भन्नु त भन्दाखेरि त्यो कुकुरलाई नमस्कार गरेको उसले फर्कायो, कुकुरले फर्काएन, कुकुरले त फर्काउँदैन, बाटोमा थियो। अनि त्यहाँदेखि भनेको नमस्कार मैले कुकुरलाई गरेको भन्दा किन गर्नुभएको कुकुरलाई चाहिँ? कुकुर भाग्यमानी हो कि होइन? तपाईँ जस्तो साथी भेट्यो कुकुरले, यो मित्रता यहाँसम्म नहोस्, माथिसम्म नै होस् भन्ने मैले रिस उठेर, माथिसम्म नै यो मित्रता होस्। चित्रगुप्तको वाहन हो, चित्रगुप्तको वाहन हो। त्यस कारणले गर्दा यो कुकुर खेलाउने मान्छेहरू चाहिँ चित्रगुप्तसँग पुग्छन्। अब चित्रगुप्त कहाँ हुन्छ त? नर्कमा यमलोकमा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता कुकुर पाल्नुपर्छ। केतु ग्रह है, भैरव ग्रह, भैरव देवता प्रसन्न हुन्छन् होइन, कुकुर पाल्नुपर्छ। तर कुकुरको ठाउँ छ, कुकुरको कुन ठाउँ हुन्छ भन्ने कुरो घरदेखि बाहिरपट्टि एउटा बनाइदिने ठाउँ कुकुर पाल्ने। तर कुकुरलाई धेरै त्यसरी घरभित्र लगेर अनि त्यो कुकुरको ठाउँ छ, कुकुरको खाने ठाउँ छ होइन। त्यस कारणले गर्दा अब स्वसङ्गत भनेको कुकुरहरूलाई साथमा लिएर हिँड्ने गर्ने चाहिँ धुन्धुकारी र धुन्धुली रहेछन्। हेर धुन्धुकारी कस्तो थियो भने स्नान शौच आदि आचरणले रहित, खान नआउने कुरा खाने, ज्यादै रिसाहा, खराब वस्तुहरूको सङ्ग्रह गर्ने, मुर्दाको हातले छोएको अन्न पनि खाने, अर्थात् त्यो मुर्दा जलाउने मान्छेको हातको अन्न पनि खाने, चोरी गर्ने, सबै मानिसहरूसँग द्वेष गर्ने, अर्काका घरमा आगो लगाइदिने, अनि खेलाउने बहानामा गरेर अर्काका बालकहरूलाई लगेर कुवामा फ्याँकिदिने, मारकाट गर्ने, हात हतियार लिएर हिँड्ने, दिन दुखीहरूलाई सताउने, चाण्डालहरूसँग विशेष प्रेम राख्ने है। अनि हातमा पासो लिएर कुकुरहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने गर्दथ्यो। तेन वेश्या कुसङ्गेन पितृं वित्तं तु नासितं, एकदा पितरौ ताड्य पात्राणि स्वयमाहरत्। तेन त्यस धुन्धुकारीद्वारा वेश्या कुसङ्गेन, वेश्याहरूको कुसङ्गतले, शरीर बेच्ने जो वेश्याहरू हुन्छन् ती वेश्याहरूको कुसङ्गतले पितृम बाबुले कमाएको वित्तम धन त नासितम नष्ट गरियो। एकदा एक दिन पितरौ बाबुरामालाई ताडिय पिटेर स्वयं आफै पात्राणी घरका भाँडाकुँडा आहरत लिएर गयो बेचेर खान्छु भनेर। त्यस धुन्धुकारीले वेश्याहरूसँगको सङ्गतले गर्दा बाबुले कमाएको सम्पूर्ण धन सम्पत्ति खर्च गरेर सक्यो। एक दिन उसले आफ्ना बुबा आमा हैन बाबु आमालाई दुवैलाई कुटपिट गरेर घरका सम्पूर्ण भाँडाकुँडाहरू समेत लिएर गयो। तत्पिता कृपण प्रोच्चैर धनहीनो रुरोधः वन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायकः। तत्पिता भनेको धुन्धुकारीका बाबु आत्मदेव धनहीन निर्धन भएर, कृपण ज्यादै दुखी भए। कृपण भन्नेले चाहिँ लोभी पनि हुन्छ दुखी पनि हुन्छ हैन, अर्थ लाग्छ। ज्यादै दुखी भएर प्रोच्चै ठुलो स्वरले रुरोदह निश्चय नै रुन लागे। वन्ध्यत्वम तु नारीहरू बरु बाजी हुनु समीचीनम ठिक हो। कुपुत्र खराब चरित्र भएको छोरो दुःखदायक दुःख दिने हुन्छ। बरु बाँझ बस्नु ठिक छ, तर कुपुत्र र कुपुत्री भयो भनेदेखि बडा नराम्रो प्रकारको हुन्छ। छोराछोरी कुपुत्र भइदिए भनेदेखि नराम्रो हुन्छ। धुन्धुकारीका बाबु आत्मदेव धनका अभावमा अत्यन्त दुखी भएर
डाको छोडेर रुन लागे। दुःख दिने चरित्र भ्रष्ट छोरो पाउनु भन्दा बरु नारीहरू बाँझी नै हुनु राम्रो हो भनी उनी भन्न लागे। क्व तिष्ठामि क्व गच्छामि प्रतिष्ठामे क्व गच्छामि को मे दुःखं व्यपोहयेत् को मे दुःखं व्यपोहयेत् प्राणस्त्यजामि दुःखेन प्राणस्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम् हा कष्टं मम संस्थितम् क्व भनेको कहाँ, तिष्ठामि बसु, क्व भनेको कहाँ, गच्छामि जाउँ, कह कसले, मेरो, दुःखम दुःख, व्यपोहयत हटाइदेला, हा अहो, ममाथि कष्टम दुःख संस्थितम आइपर्यो, दुःखेन दुःखको कारणले प्राण त्यजामि त्याग गर्दछु। अब म कहाँ बसौँ, म कहाँ जाउँ, अब कसले यस्तो दुःख भोग्दैछन् त भन्न आत्मदेवले। अब के भन्दैछन् त म कहाँ बसौँ, म कहाँ जाउँ, कसले मेरो दुःख हटाइदिला। अहिले मलाई ठुलो दुःख आइपर्यो, यही दुःखका कारणले म अहिले आफ्नो प्राण त्यागिदिन्छु। इदानीं तु समागम्य गोकर्णो ज्ञान संयुतः बोधयामास जनकं वैराग्यं परिदर्शयन् तदानीं त्यस समयमा ज्ञान संयुत ज्ञान सम्पन्न गोकर्ण चाहिँ समागत्य आएर वैराग्यको बाटो परिदर्शन देखाउँदै जनकम भनेको बाबुलाई बोधयामास सम्झाउन थाले। त्यस समयमा ज्ञानले परिपूर्ण भएका गोकर्णले त्यहाँ आएर वैराग्यको उपदेश गर्दै आफ्नो बाबु आत्मदेवलाई सम्झाउन थाले। असार खलु संसारो दुःखरूपी विमोहकः सुतः कस्य धनं कस्य स्नेहवान् ज्वलते निशम् संसारः यो संसार खलु निश्चय नै असारः सारहीन छ दुःखरूपी दुःख नै दुःखले भरिएको र विमोहक मानिसलाई मोहमा फसाउने किसिमको छ। सुतः छोरो कस्य कसको हो, धन कस्य कसको हो, स्नेहवान स्नेह गर्ने मानिस अनिसम रात दिन, अनिसम भनेको रात दिन, ज्वलते जलिरहन्छ। यो संसार सारहीन छ। के छ अरे? सारहीन छ। दुःख नै दुःखले भरिएको यो संसार मानिसहरूलाई मोहमा फसाउने खालको छ। यो नाशवान र क्षणिक संसारमा छोरा कसको हो र धन कसको हो, यसमा स्नेह गर्ने मानिस रात दिन जलिरहन्छ। न चेन्द्रस्य सुखम किञ्चिन् न सुखम चक्रवर्तिनः सुखम अस्ति विरक्तस्य मुनेरेकान्तजीविनः इन्द्रस्य इन्द्रलाई किञ्चित कति पनि सुखम न सुख छैन। कसलाई छैन अरे? इन्द्रस्य किञ्चित सुखम न भनेको छ। के अरे? इन्द्रलाई सुख छैन। इन्द्रलाई किञ्चित कति पनि सुखम न सुख छैन। चक्रवर्तिनः चक्रवर्ती राजालाई पनि सुखम न सुख छैन। विरक्तस्य विरक्त एकान्त जीविन एकान्तमा बस्ने मुनिलाई सुखम सुख अस्ति छ, सुखै सुख छ। अब यहाँ भन्दै हुनुहुन्छ न देवराज इन्द्रलाई सुख छ न त चक्रवर्ती राजालाई नि सुख छ। बरु सुख त एकान्त सेवी विरक्त मुनिहरूलाई छ। मुञ्च ज्ञानम प्रजारूपम महतो नरके गति निपतिष्यति देहोऽयं सर्वं त्यक्त्वा वनं व्रज प्रजारूप यो मेरो सन्तान हो भन्ने अज्ञानलाई प्रजारूपम भनेको यो मेरो सन्तान हो भन्ने अज्ञानलाई मुञ्च छाडिदिनुहोस्। मोहको कारणले गर्दा नरके गति नरकमा बास हुन्छ। अयम यो देह शरीर निपतिष्यति अवश्य एक दिन छुट्छ। त्यसकारण सर्वम सबै त्यक्त्वा छाडेर
वनम वनमा ब्रज जानुहोस्, हे पिताजी यो मेरो छोरो हो भन्ने मोहलाई छाडिदिनुहोस्। मोहकै कारणले गर्दा मानिसको नरकमा बास हुन्छ। तपाईको यो शरीर त एक दिन अवश्य छुट्नेछ, अत यो सारा कुरा छोडेर वनतिर लाग्नुहोस्। तद्वाक्यम तु समाकर्ण्य तद्वाक्यं तु समाकर्ण्य गन्तु काम प्रजा पिता प्रवृत्त गन्तु काम पिता प्रवृत्त किं कर्तव्यं वने तात किं कर्तव्यं वने तात तत्त्वं वद सविस्तरम् तत्त्वं वद सविस्तरम् अन्धकूपे स्नेहपाशे अन्धकूपे स्नेहपाशे बद्ध पङ्गुरहं सटः बद्ध पङ्गुरहं सटः कर्मणा पतितो नूनं कर्मणा पतितो नूनं मामुद्धर दयानिधे मामुद्धर दयानिधे। तद्वाक्यम गोकर्णको यो कुरा समाकर्ण्य सुनेर गन्तु कामः वन जान चाहेका पिता तु गोकर्णका पिता आत्मदेवले चाहिँ अब्रवीत भने तात हे छोरा वने वनमा किम के कर्तव्यम गर्नुपर्छ सविस्तरम विस्तारपूर्वक तत्त्वम वास्तविक कुरा वद भन अहम भनेको म सठ भनेको मूर्ख कर्मणा कर्मले गर्दा स्नेह पासे मायाको पासोले बद्ध बाँधिएको पङ्गु अपाङ्ग भएर अन्धकूपे अँधारो इनारमा पतितः खसेको छु। दयानिधे हे दयाका खानी नुनम अवश्य नै माम मलाई उद्धार गर। गोकर्णका कुरा सुनेर वन जान तयार भएका आत्मदेवले भने हे छोरा मैले वनमा गएर के गर्नुपर्छ यो कुरा मलाई विस्तारपूर्वक बताइदेऊ। म आफ्नो कर्मवश स्नेह पाशले बाँधिएको मूर्ख हुँ। यो घर रूपी अँध्यारो कुवामा अपाङ्ग जस्तो भएर बसेको छु। तिमी त दयाका खानी छौ, अब तिमी मेरो उद्धार गर भनेपछि गोकर्ण उवाच गोकर्ण भन्नुहुन्छ देहेस्तिमां सरुधिरे विमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठम् वैराग्य राग रसिको भव भक्तिनिष्ठः। अब गोकर्णले बाबालाई ज्ञान दिन थाले। ज्ञान दिन हुन्छ बाबालाई, खाली जुङ्गा पलाएर मात्रै मान्छे ठुलो हुँदैनन्, दाढी पलाएर दाढी फुलेर मात्रै मान्छे ठुलो हुँदैनन्। मान्छे ठुलो हुन्छन् बुद्धिले, विवेकले, ज्ञानले है। अब तिमीहरूले पनि भोलि पर्सि गएर ज्ञान दिन सक्छौ, ठ्याक्कसँगले बसेर ज्ञान दिन सक्छौ कसैलाई पनि खोज्दै आएका खण्डमा। अब कसैले नखोजिकन ज्ञान दियो भने त्यसलाई ओभरडोज हुन्छ र भाग्छ। जबरजस्ती दिनु हुँदैन, बिना बित्थामा सल्लाह, कसैले नसोधिकन सल्लाह नदिनु, फ्रीको सल्लाह हुन्छ त्यो। सोध्न आए त दिनु, होइन भनेदेखि चाहिँ घर घरमा गएर अब घर बनाउन थाल्यो भनेदेखि वरिपरि गएर कम्मरमा हात लगाएर यस्तो चाहिँ गरेको भए हुन्थ्यो, यस्तो नगरेको भए हुन्थ्यो भन्छ मान्छे गएर होइन। त्यस्ता सल्लाहकारहरू हुन्छन् गाउँमा। एउटा घुँडो दोखेर खल्च्याङ गरेर हिँड बाटोमा दबाई बताउने थोरै हुँदैन। अनि कोही मरेर रुँदैछन् भने सम्झाउने थोरै आउँदैन। तर फेरि उनीहरूका घरमा अब सम्झिने भएदेखि त उनीहरूको पनि पर्छ, उनीहरू पनि रुन्छन् होइन। मरेको बेला रुएन भनेदेखि हाँस्ने त त्यतिखेर रुनुपर्छ, रुइदिनुपर्छ, मजा आएछ भने। एकजना आमै रुन्थ्यो, मैले गएर सोधेँ किन रुनु भएको, तपाईँको गोरु बेचेको चाहिनु पनि छैन, किन रुनु भएको तपाईँ भनेर भनेको मेरा बुढा मर्दाखेरि यार रोइदिएकी थिइन्, त्यही गरेर रोइदिएको पैँचो हो भाइ, रुने हो जसरी हुन्छ, कुरो बुझिन्छ, जसरी हुन्छ पैँचो गरेर रो। अब मरेको ठाउँ गएर रुने, अब जहाँनिर बिहे हुँदैछ, जहाँनिर खुसियाली हुँदैछ त्यहाँनिर हाँसिदिनु, त्यहाँ गएर रुन थालिस भने फेरि अटपट्टा हुन्छ। त्यस कारणले गर्दा जहाँनिर जस्तो गाना छ त्यस्तै नाचिदिनुपर्छ। आफूले एकदम शान्त भएर बस्ने, अनि त्यहाँदेखि जहाँ जस्तो गाना लगाउँछन् त्यस्तै ठुम्का लगाएर नाचिदिने। यो संसारमा बाटो मानिस हो। अनि बेसी टेन्सन नलिने, संसारमा काम गरेर कहिले सकिँदैन।
प्रयास गर्ने बाँचुन्जेल हो कुरा बुझिस्। अनि यो दीक्षितले पढेरै सक्छु भनेर चाहिँ थालेको होला, पढेर सकिँदैन संसार। जति भ्याएको पुस्तक भ्याएको चाहिँ तेरो उमेरले भ्याएको चाहिँ पढिदियो, त्योभन्दा अरू चाहिँ गौरवले पुस्तक भेटेपछि भनेको पढेको पढाइ गर्ने। तर अब सबै पढेर सक्छु संसारको विद्या चाहिँ सबै ग्रहण गर्छु हुँदैन। संसार यस्तो प्रकारको छ कि संसारको सबै ज्ञान गरेर सम्भव छैन। त्यसकारणले गर्दा आफ्नो परमात्माको उपासना गर्ने, बिहान बेलुका भजन गर्ने, यही नै सर्वश्रेष्ठ हो। अब यहाँ गोकर्णजीले आफ्ना बाबालाई सम्झाउँदै हुनुहुन्छ। त्वम भनेको तपाईँ, अस्ति मांस रुधिरे, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् बाबा यो शरीर चाहिँ कस्तो छ त भन्दाखेरि यहाँ बुझाउँदै हुनुहुन्छ है। हाड भनेको हड्डी छ, मासु छ र रगतले युक्त भएको छ, अनि नसाले टिमिक्क कसेको छ, छालाले माथिबाट ढाकेको छ, हड्डी छ हैन। अनि काहीँ पिप छ, काहीँ वीर्य छ, काहीँ बोसो छ, काहीँनिर चाहिँ मल छ, काहीँ मूत्र बसेको छ, अनि काहीँ पित्त छ, कहीँ कफ छ इत्यादि भएर यो शरीर एउटा थुप्रो। यहाँ भन्दै हुनुहुन्छ अस्ति मांस रुधिरे, अस्ति भनेको के हो? हड्डी, मांस भनेको मासु, रुधिर भनेको खुनले युक्त भएको देहे देहमा अभिमतिम, म यही हुँ भन्ने बुद्धि, म यही शरीर नै हुँ भन्ने बुद्धि त्यज छाडिदिनुहोस्। हे बाबा तपाईँ हाड मासु र रगतले युक्त देहे देहमा अभिमतिम, म यही हुँ भन्ने बुद्धि छाडिदिनुहोस्। जाया सुतादिसु पत्नी र छोरा छोरी आदिमा सदा सधैँ ममता मेरो भन्ने बुद्धि विमुन्छ छाडिदिनुहोस्। पत्नी पनि मेरी हुन्, छोराछोरी मेरा हुन्, धन सम्पत्ति मेरो हो भन्ने बुद्धि त्यो चाहिँ सधैँभरि मेरै रहन्छन् भन्ने प्रकारको आफ्नै बुढी भोलि पर्सि अब राम्रो प्रकारले पालन पोषण गरिएन भने भागिदिन्छ, चम्पट 9-2-11 हुन्छ। कुरो बुझिस्। अब यो जीवनले बिहे गर्ला, जीवनले बिहे गरेपछि कहिले काहीँ झगडा होला, अनि यो दारी सारी पालेर चाहिँ लाग्ला कता परदेशतिर, अनि श्रीमती अब के गर्ने, हलपत्र परेर बस्नु भएन, गोविन्द आएन हुनु होला फेरि। त्यसकारणले गर्दाखेरि चाहिँ अब धेरै होसियार हुनुपर्छ। कुरो बुझिस् होला नि। बेसी वैराग्य चाहिँ नलिनु नि, जीवन अलिक होसियार गर। जाया सुतादिसु पत्नी र छोरा छोरीहरू आदिमा सदा सधैँ ममताम मेरो बुद्धि भन्ने विमुन्छ छाडिदिनुहोस्। इदम यो जगत जगतलाई अनिसम रात दिन क्षणभङ्ग निष्ठम, प्रत्येक क्षणमा नाशवान हो, एक क्षणमा नाश हुन्छ भन्ने कुरो चाहिँ त्यो छोडिदिनु पर्दछ। पश्य देख्नुहोस्, यस्तो प्रकारको देख्नुहोस्। वैराग्य राग रसिक, वैराग्यको रागले रसिक भएर भक्तिनिष्ठ भगवानको भक्तिमा लागिरहने भव हुनुहोस्। हाड मासु र रगतले बनेको देहमा र मेरो बुद्धि नगर्नुहोस्। यो चाहिँ के अरे, हाड मासु र रगतले बनेको देहमा म र मेरो बुद्धि नगर्नुहोस्। पत्नी र छोराछोरी आदिमा ममता छोडिदिनुहोस् र यो जगत क्षणभङ्गुर हो भने बुझेर दृढ वैराग्य पूर्वक भगवानमा सदा सर्वदा भक्ति गरिरहनुहोस्। अब अर्को श्लोक है। धर्मं भजस्व सततं त्यज लोकधर्मान्, धर्मं भजस्व सततं त्यज लोकधर्मान्, सेवस्य साधु पुरुषान् जहि कामतृष्णाम्, सेवस्य साधु पुरुषान् जहि कामतृष्णाम्, अन्यस्य दोषगुणचिन्तनमासु मुक्त्वा, अन्यस्य दोषगुणचिन्तनमासु मुक्त्वा, सेवा कथारसमहो नितरां पिबत्वम्, सेवा कथारसमहो नितरां पिबत्वम्। सततम भनेको सधैँ, धर्मम भजस्व भगवानको सेवन रूप धर्म गर्नुहोस्, भगवानको बिहान बेलुका सेवा गर्नुहोस् है। तिमीहरूले पनि सेवा गर्छौ नि। अहिले नारायण भगवानको सेवा कसले गर्दैछ? शालिग्राम भगवानको सेवा कसले गर्दैछ?
हृदयले मजासँगले नारायण नारायण भनेर भगवानलाई पुरा मजाले स्नान गराएर प्रेमसँगले तेरो त्यो चाहिँ थोपेको काम नमानेर म मेरो भाग्यले आज भगवानको स्नान गराउन पाएँ। हे भगवान, हे नारायण भनेर स्मरण गर्दै त्यस्तो प्रकारले गर्नु चाहिँ यो धर्मम भजस्व, भगवानको भजन गर्नु वा धर्मको सेवा गर्नु है, भगवानको उपासना गर्नु है। सततम भनेको सधैँ, लोकधर्मान भनेको सम्पूर्ण लौकिक धर्महरूलाई, त्यज भनेको छाडिदिनुहोस् हो। लौकिक धर्म भनेको के हो त भन्दाखेरि 8 आने पूजा गर्नु, 4 आने 12 आने अनि त्यहाँनिर सुत्केरी भागिदिनु, नयाँ पूजा गर्नु है, बलि दिनु, बलिहरू लगेर ती साना साना खसीहरूलाई लगेर चाहिँ बलि दिनु। ती खसीका बाख्राहरूका आमाहरू पनि होला नि त, बाउहरू पनि होला नि त, लगेर बलि दिनु। यो चाहिँ लौकिक धर्म हो। लोकधर्मान भनेर भनेको चाहिँ सम्पूर्ण लौकिक धर्महरूलाई, यस्तो लोक धर्मलाई चाहिँ त्यज भनेको त्याग गरिदिनु। भागवत पढेका संस्कृत पढेका मान्छेहरूले चाहिँ यस्तो प्रकारको त्याग गर्नु पर्दछ। साधु पुरुषान साधु सज्जनहरूको सेवस्य सेवापूर्वक सङ्गत गर्नुहोस्। के गर्नुहोस् अरे? सङ्गत गर्नुहोस्। काम तृष्णाम विषय भोगको इच्छालाई जही त्याग गर्नुहोस्। अन्यस्य अरूको गुण दोष चिन्तनम, गुण र दोषको चिन्तन चाहिँ नगर्नु है। आँसु चाँडै नै मुक्त्वा छाडेर अर्काको दोष के छ, त्यो दोषी हो, त्यसले गरेको नराम्रो, मैले गरेको मात्रै राम्रो भन्ने प्रकारको साधु पुरुषहरूले वैष्णवजनहरूले कहिले नलिने। आफ्नो उपासना गर्ने भगवानको मजासँगले, अर्काको गुणको पनि र दोषको पनि, गुणमा पनि बेसी यो नगर्ने। उसले यस्तो गरौँ उसले यस्तो गरौँ भनेर मैले गर्न सकिनँ भनेर मन नकुम्च्यो भने भगवानको उपासना गर्ने, पाठ गर्ने मजासँगले। अनि मुक्त्वा भनेको छोडेर, यस्तो कुराहरूलाई छोडेर अहो अहो त्वम तपाईँ सेवा कथा रसम, भगवानको सेवा र उहाँको कथा रूपी रस नितराम सधैँ पिउनुहोस्। हे पिताजी, ज्ञान वैराग्य रूप धर्मको आश्रय लिनुहोस्। अरू लोक धर्महरूलाई परित्याग गरिदिनुहोस्। साधु सन्तहरूको सेवापूर्वक सङ्गत गर्नुहोस्। विषय भोगको तृष्णालाई छोडिदिनुहोस्। अरूका गुण दोषहरूका चिन्तनलाई छोडेर चाँडै नै भगवानको सेवा र उहाँको कथा रूपी अमृतको पान गर्नुहोस् भनेपछि अब अर्को श्लोक, अन्तिमको श्लोक, 4th अध्यायको अन्तिमको। एवं सुतोक्ति वसतोपि गृहं विहाय, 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 यातो वनं स्थिरमतिर्गत 60 वर्ष, यातो वनं स्थिरमतिर्गत 60 वर्ष, युक्तो हरेरनुदिनं परिचर्ययासौ, युक्तो हरेरनुदिनं परिचर्ययासौ, श्रीकृष्णमापनीयतं दशमस्य पाठात्, श्रीकृष्णमापनीयतं दशमस्य पाठात्। एवं यस प्रकार सुतोक्ति भनेको सुतोक्ति वशतः आफ्ना छोराको गोकर्णको उपदेशबाट प्रभावित भएर, सुतोक्ति भनेको सुत भनेको छोरो, उक्ति भनेको भनेको कुराहरू, वशतः भनेको त्यो भनेका वचनहरूले उनको वशमा परेको प्रभावित भएको, स्थिरमति मनमा दृढता भएका ती आत्मदेव, गत 60 वर्ष 60 वर्ष उमेर पुगेका आत्मदेव कति वर्षको उमेरका थिए अरे? 60 गत 60 वर्ष 60 वर्ष उमेर पुगेका, गृहम अपि घर पनि विहाय छाडेर वनम वन यातः गए, अनुदिनम प्रत्येक दिन हरे श्रीहरिको परिचर्या या सेवाले युक्त युक्त भएका असौ यी आत्मदेवले नियतम भनेको सधैँ दशमस्य श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पाठ गर्नाले श्रीकृष्णलाई आप प्राप्त गरे। के गरे अरे? यस प्रकार आत्मदेव ब्राह्मण गोकर्णको उपदेश सुनिसकेपछि आफ्नो घर छोडेर वनतिर लागे। त्यस समयमा उनको
उमेर 60 वर्षको थियो। उनको मनमा दृढता थियो। वनमा उनले भगवानको खूब सेवा गरे। साथसाथै नियमपूर्वक श्रीमद् भागवत महापुराणको 10वां स्कन्धको पाठ गरे। यसैका फलस्वरूप उनले भगवान श्रीकृष्णलाई प्राप्त गरे। के गरे अरे? अनि अब 10वां स्कन्धको पाठ चाहिँ हामीले विशेष गरेर मुखस्थ गर्नै गर्नुपर्दछ। अनि बिहान भगवानको स्नान गराएर 10वां स्कन्धको पाठको 10औं श्लोक, एक दिनमा 10औं श्लोक 10 पल्ट पाठ गर्ने हृदय। त्यति गरेछ भने भागवत पनि मुखस्थ हुँदै जान्छ। सकियो भने प्रथम स्कन्धबाटै जाने, हैन? कति गरे? 10 वटा श्लोक 10 पल्ट पढ्ने। 11 पल्ट अझै खाउ पर्छ नि, के छैन। 10 पल्ट चाहिँ विशेष हो। अनि अझै 10वां स्कन्धको पछि पढ्ने वर्ष 10वां स्कन्धको। तर त्यति गरिस् भनेदेखि के हुन्छ? त भगवान प्रसन्न हुनुहुन्छ। 10वां अवतार भगवान प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा भागवत पनि एकछिन आधी घन्टा लाग्छ। के बित्छ त्यो? कहीँ जानु छैन, केही गर्नु छैन। कुरो गयो, बुझिस्? गर्छस्? भागवतमा हात राख। म भोलिदेखि गर्छु भने के गर्छु? दुईटा हातले नमन गर। भोलिदेखि म पढ्छु है भगवान भनेर भन्ने। तर भोलिदेखि म पढ्दिनँ भने भन, मैले भन्दा पढ्दिनँ भने पर्सिदेखि पढ्छु भने। भोलि द्वादशी हो भने ल, भोलि द्वादशीबाट पढ्नु हुँदैन। के अरे? र पर्सिदेखि हामीले अब त्यसो अब कसले 10वटा श्लोक 10 पल्ट पढ्छौ? लु भन, हात राखेर भन। बिहान कतिखेर नि पढ, मलाई देखाउनु पर्दैन तिमीहरूले। म पढ्छु भन्ने प्रकारको। तर त्रयोदशीदेखि पढ्नु पर्यो, आफ्नो इच्छाले पढ्नु पर्यो। त्यसो गर्दाखेरि भागवत पनि मुखस्थ हुँदै जान्छ। व्याकरण त तिमीहरू पढ्दैछौ, अमरकोश तिमीहरू पढ्दैछौ, अब अगाडि वेद पनि तिमीहरू पढ्दैछौ मजासँगले। वेदको पनि अध्ययन पुगिरहेको छ। सबैभन्दा माथि पाठ हुने को छ? कति अध्याय पुग्यो माथि पाठ? पूर्वार्ध सकियो। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री पद्म पुराणे उत्तरखंडे श्रीमद्भागवत महात्म्ये विप्रमोक्षो नाम चतुर्थोत्सव। भक्ति सुतो